महामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली भाषा के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली काङ्ग्रेसले? सभामुखलाई के बनाए त्यो? तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, बात गर्ने, कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने, मुख सार्ने, गाली गर्ने, तथा नाम भन्ने, कसैको इज्जत छैन यस देशमा? अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन अब, पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ, चलाउँ भनिराखेका छौँ हामी, तर कङ्ग्रेसको दादागिरी होइन संसद भनेको, कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन संसद। के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शर्म हुँदैन? भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली काङ्ग्रेसले? अनि नेपाली कङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनुपर्ने, काङ्ग्रेस कराइरहनुपर्ने, यो हुन्छ पार्लियामेन्ट भने त्यही हो। काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैन। सरकार खुस्कियो होला त अनि रविलाई चिथोर्ने? रविलाई, रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन। काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने। आफ्नो कब्जामा संसद हुनुपर्ने, अब बोल्न सभामुखले दिएर नहुने, नियमले नहुने, कङ्ग्रेसले जसलाई बोल्न अनुमति दिन्छ, कङ्ग्रेसले जसलाई जे आरोप लगाउँछ त्यो सदर हुनुपर्ने, निराधार आरोप सही छैन भनेर कसैले प्रतिवाद गर्न नपाइने, खुदै व्यक्तिले आफूमाथिको आरोपको बारेमा त्यही संसदको सदस्यले आफूमाथिको आरोपको बारेमा कुनै स्पष्टीकरण दिन प्रतिवाद गर्न नपाइने, दुई मान्छेलाई राति डेढ वर्षसम्म प्रधानमन्त्री खाइदिनुहोस्, पहिलो प्रधानमन्त्री खाइदिनुहोस् भनेर सम्झौता गरौँ भनेर लिखित कागज लिएर जाने राति, त्यो कागजमा सही नभएपछि भोलिपल्ट बिहान के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली काङ्ग्रेसले? कङ्ग्रेस एक दलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ? भिन्न आस्था, भिन्न विचार, भिन्न संस्था, भिन्न पार्टी, सह अस्तित्व र पारस्परिक मर्यादा, त्यो कुरा नेपाली कङ्ग्रेस बुझ्छ कि बुझ्दैन? हामी लोकतन्त्र नेपाली कङ्ग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ, बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे हौ, त्यसका लागि लडेर आएका मान्छे हौ, बलिदान दिएर आएका मान्छे। त्यसकारण नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राख्नुहोस्, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ, नियम बनाएका हौँ, त्यसको कार्यान्वयन भएको छैन। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ, ती शर्तहरू पुरा भएर
यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो किताको भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पऱ्यो नि, दिन चाहिँ मिल्छ, दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ, अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, अन्यायपूर्ण फैसला भोगेर जेल जीवन बिताएका छौँ, कहिले विभिन्न मुद्दा भोगेका छौँ, कहिले सरकारबाट हटेका छौँ, तर पनि हामीले अदालतलाई सम्मान गरेका छौँ र गर्छौँ। म आग्रह गर्न चाहन्छु, न्यायमूर्तिको कुर्सीमा बस्दा होस् अथवा रिटायर भएपछि, रिटायर भएपछि एकजना न्यायाधीशजीको हेरियो, बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर, त्यो हात्तीको दुईवटा छावा बेच्या बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो, न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनु नथ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। केही थिएन भने अस्ति फैसला गर्दा गिरीबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसक्यो फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसक्यो फैसलामा बोल्न मिलेन, अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो, यस्तो अन्यायपूर्ण ढङ्गले मन नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु। अब कानुन बनाऊ भन्ने कानुन बनाएपछि अपरिपक्व, अब संसदमा ल्याउने हो, संसदले पास गर्ने हो, कानुन बनाउने हो, त्योभन्दा परिपक्व तरिका के हुन्छ? अब अरू निर्णयका हकमा अपरिपक्व निर्णय, अपरिपक्व निर्णय कुन निर्णयलाई परिपक्व भन्ने, कुन निर्णयलाई अपरिपक्व भन्ने? कुनै समयमा अदालतले गरेकै निर्णयलाई अर्को अदालतले उल्टाउँछ, उल्टिन्छन् कहिले कहिले निर्णय, अदालतलाई ठिक लागेन उल्टायो, त्यसमा अरू प्रकारका कुराहरू कतै सम्बन्धित छैन। तसर्थ यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा, यसमा सामेल हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ, हामीले सुनिरहनुपर्ने, काङ्ग्रेस कराइरहनुपर्ने, यो हुन्छ पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ, चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोक्या छ, उतै टोक्या छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्न, नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय, यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन, संसद सुचारू गर्नुपर्छ, हामी सुचारू गर्ने पक्षमा छौँ। कहीँ कतै अभियोजन केही छ भने अभियोजन चलाउने ठाउँबाट चल्ला,
अनि कङ्ग्रेसले नै अभियोजन चलाइहाल्ने, कङ्ग्रेसले नै फैसला पनि ठोकिदिने, भ्रष्टाचारी ल्याएर, प्रमाणित भ्रष्टाचारी ल्याएर। अरू धेरै कुरा म भन्न चाहन्न, कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ, त्यति भन्छु। धेरै काम अब काङ्ग्रेसले भन्ने गरेका छ। अस्ति तपाईँहरूले छानबिन समिति माग गर्नुभयो, बनायो नि त सरकारले, निराधार भनेको थिएन नि हामीले छानबिन समिति। कस्तो परिस्थितिमा बनाएको थियो, एयरपोर्टमा सुन पक्राउ पर्दैन, बाहिर पक्राउ पर्छ, गन्तव्यमा पुग्न दिँदैन, बिचैमा पक्राउ पर्छ, राजस्वमा पुग्छ, सुन मेरो हो भनेर बुझ्ने मान्छे, सुन ओसार्ने मान्छे, ट्याक्सी ड्राइभर, सुन मेरो हो भन्ने मान्छे, ती सबैलाई दुई लाइन खोजेका बखत हाजिर हुनेछु भन्ने दुई लाइनमा सही गराएर पठाइन्छ। त्यस्तो बेलामा किन पठाइयो त्यो त्यसरी? ती मान्छेसँग इन्क्वायरी किन गरिएन? कहाँ पुर्याउँदै थियौ तिमीहरू सुन भनेर किन सोधिएन? किन त्यहाँ छापा मार्न प्रहरी लिएर गइएन? अनि मान्छे भगाऊ सुन लोकाऊ भनेर समय दिने, तिन दिनपछि गएर छापा मार्ने, भेपमा 9.5 केजी सुन एयरपोर्टमा बराबर भयो, भोलिपल्ट सुन छैन, ताला लागिराखेको छ स्टोरमा, खुल्या छैन, सुन छैन। अर्का दिन बजारबाट किनेको सकली भेप त्यहाँ ल्याएर राखियो, सुनवाला भेप गायो। के हो यो प्रश्न उठाएपछि फेरि सुनवाला भेप ल्याइयो 2 केजी, 7.5 केजी सुन कहाँ गयो? यस परिस्थितिमा एयरपोर्टमा सरकारी कार्यालयमा सरकारी कर्मचारी मिलेर अरू को मिले त्यसरी, जब सुन तस्करीमा ठुलो गोलमाल भयो, 100 केजी सुन हामीले भने होइन, 100 केजी सुन पक्राउ परेकोमा, ब्रेक सुमा 100 केजी सुन पक्राउ पर्यो, हामीले भने होइन, सरकारले दिएको जानकारी, पछि 61 झऱ्यो, पछि त 60 झऱ्यो। यस्तो तमासा भएपछि हामीले आयोग बनाउनु पर्छ भन्यौँ, आयोगले बदमासी भएको छ भन्यो, बदमासी भएको छ भने त ठिक भएको छ, ठिकै भएको रहेछ त भने नि त, त्यो कारवाहीमाथि त्यो सुन काण्ड जहाँ सुन चोरियो, लुकाइयो, तमासा गरियो, तस्करी मात्रै हो र, तस्करीमाथि महातस्करी, चोरी, डकैती सबै चिज भएको छ हो, त्यसमा हामीले बनाऊ भन्नु कति विलम्ब गर्न खोजियो, गुपचुप ढाकछोप कति गर्न खोजियो, अनि हामीले आयोग बनाउनुपर्छ त्यस बेला, छानबिन समिति बनाउनुपर्छ त्यस बेला भने आऊ, त्यो ठिक थियो। अहिले कसले कहाँ सुन लुकायो कि के लुकायो कि के कता के गर्यो र, अनि कुनै अड्डा अदालतले केहीले कहीँको जाहेरी, कहीँको बयान, कसैको केही, अनि नेपाली कङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? आरोपित गरेको व्यक्ति बोल्न र सफाई दिन पाउनुपर्छ, पहिलो कुरा नै त्यही हो, बोल्न पाउनुपर्छ। अब अर्को दिनबाट हामी पनि बोल्न खोज्छ, अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन, अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। काङ्ग्रेसले चाहिँ आरोपित गरिरहने, बकवास बोलिरहने, अर्काले प्रतिवाद पनि गर्न नपाउने, यस्तो न डेमोक्रेसी हुन्छ न संसदीय अभ्यास हुन्छ। त्यसकारण संसदीय मर्यादित संसदीय अभ्यासका लागि हामी समर्पित छौँ, हामी लड्छौँ। हामी चुप लागेर बसेका छौँ भनेर हाम्रो बोली छैन भन्ने कङ्ग्रेसले नबुझ्दा हुन्छ, त्यो कुरा नबुझे हुन्छ।
त्यसर्थ देश र जनताको माननीय सांसदहरूको देशका लागि अहिले चिन्तित हुनुपर्ने बेलामा सांसदहरूको यो समय संसदको यो समय कङ्ग्रेसको लहरबाजीमा बर्बाद गरिनु हुँदैन। काङ्ग्रेसको कुण्ठा आक्रोश खिस्याई बिल्ली खम्बा नोचे भन्छ, सरकार खुस्कियो होला त अनि रविलाई चिथोर्ने, रविलाई रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन, आफै सब कुछ गर्ने नेपाली कङ्ग्रेस जसका बारेमा पनि जे पनि बोलिदिने